यो काठमाडौँ शहरमा धेरै साथीहरूले यो खालका अभ्यास अथवा भिडियो सामग्रीहरू काठमाडौँबाट अपलोड गरिराख्नु भएको छ टिकटकमा। सो हामीले मकवानपुर अथवा हेटौँडाबाट पनि धेरै साथीहरूले टिकटकमा चाहिँ यो 3D आर्ट यो म्युजियममा आएर धेरै साथीहरूले भिडियो बनाएर पनि अपलोड गरिराख्नु भएको छ। ओके, मैले कुराकानी गरिरहेको छु हेटौँडाको 3D आर्ट म्युजियमको बारेमा। नमस्कार नमस्कार, हजुरलाई नेपालकै सबैभन्दा पहिलो 1D 3D आर्ट म्युजियम हेटौँडामा स्वागत छ। यहाँनिर चाहिँ हाम्रो यो म्युजियममा चाहिँ अहिले घुमिरहेको मान्छेहरू घुम्न लागिरहेको छ है। यहाँनिर चाहिँ फोटोज भिडियोजहरू खिच्ने हो धेरै जस्तो चाहिँ मान्छेहरू चाहिँ यहाँनिर फोटोज भिडियोजहरूको लागि नै आउँछ। टिकटकहरू भिडियोजहरू बनाउन फोटोहरू खिच्नलाई त्यही गर्न आइरहेको छ। मलाई सबै मन पर्यो। टिकटक बनाउने गरिरहेको छैन? आज कतिवटा टिकटक ड्राफ्टमा राख्नुभयो नि तपाईँले, बनाउनु भयो कि भएन? कुन गीतमा बनाउनु भएको? प्रादेशिक राजधानी नगरीमा यतिको हुनु एउटा गौरवको विषय पनि हो, यसलाई अझ व्यवस्थित बनाउँदै पनि लानुपर्छ र बच्चाहरू रमाए हामी पनि रमायौँ, यसलाई अझ व्यवस्थित बनाउँदै लैजाउँ भन्ने मेरो एउटा सुझाव। बच्चा खुसी भएपछि बाबुआमा त्यसै यसै खुसी भयो होइन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ, म देवकोटा कान्छु मनोज। दर्शकवृन्द, सामाजिक सञ्जालमा धेरै साथीहरूले 3D आर्टलाई प्रयोग गरिराख्नु भएको छ। तपाईँले टिकटकमा विशेष त यो 3D आर्टको पिक्चर अथवा भिडियोलाई धेरैले कैद गरिराख्नु भएको छ। यो काठमाडौँ शहरमा धेरै साथीहरूले यो खालका अभ्यास अथवा भिडियो सामग्रीहरू काठमाडौँबाट अपलोड गरिराख्नु भएको छ टिकटकमा। सो हामीले मकवानपुर अथवा हेटौँडाबाट पनि धेरै साथीहरूले टिकटकमा चाहिँ यो 3D आर्ट यो म्युजियममा आएर धेरै साथीहरूले भिडियो बनाएर पनि अपलोड गरिराख्नु भएको छ। ओके, मैले कुराकानी गरिरहेको छु हेटौँडाको 3D आर्ट म्युजियमको बारेमा र यहाँबाट धेरै साथीहरूले टिकटक प्रयोग गरिराख्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ। सो मैले पनि यसलाई प्रयोग गरिसकेको छु र तपाईँ यदि यो 3D आर्ट म्युजियममा आउनु भएको छैन अथवा के हो त 3D आर्ट म्युजियम भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। सो आज हामी तपाईँलाई यसको बारेमा जानकारी गराउँछौँ, कस्तो खालको पिक्चरहरू बनाइएको छ त अथवा के हो त 3D आर्ट म्युजियम, के छ त हेटौँडा 10 टिसन रोडमा रहेको 3D आर्ट म्युजियममा। आज हामी तपाईँलाई यसैको सेरोफेरोमा रहेर यो भिडियो सामग्री देखाउँदैछौँ। आउनुहोस् यतिखेर हामी लाग्दैछौँ 3D आर्ट म्युजियमतर्फ। नमस्कार नमस्कार, हजुरलाई नेपालकै सबैभन्दा पहिलो 1D 3D आर्ट म्युजियम हेटौँडामा स्वागत छ। थ्याङ्क यू। अनि यहाँ के भइरहेछ अहिले भनिदिनु न? यहाँनिर चाहिँ हाम्रो यो म्युजियममा चाहिँ अहिले घुमिरहेको मान्छेहरू घुम्न लागिरहेको छ है। यहाँनिर चाहिँ फोटोज भिडियोजहरू खिच्ने हो धेरै जस्तो चाहिँ मान्छेहरू चाहिँ यहाँनिर फोटोज भिडियोजहरूको लागि नै आउँछ। टिकटकहरू भिडियोजहरू बनाउन फोटोहरू खिच्नलाई त्यही गर्न आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले यसरी। अब यहाँ मेरा दर्शक जसले हेरिराख्नु भएको छ, मैले 3D आर्ट म्युजियम भनेर भनिरहेको छु होइन। यहाँभित्र आइसके पछाडि चाहिँ यो जो प्रवेश गर्नुहुन्छ उहाँहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ यो 3D आर्टलाई? यहाँनिर चाहिँ यहाँनिर आउने भनेको नै मान्छेहरू फोटो खिच्न भिडियोज बनाउन हल्का। यहाँनिर चाहिँ यो चाहिँ फ्यामिलीहरूलाई रमाइलो गर्न, यो चाहिँ बच्चाहरूको लागि पनि हुन्छ, ठुलो मान्छेहरूको लागि पनि हुन्छ होइन, आफू हाम्रो एजको लागि पनि हुन्छ भनेर बनाएको हो। यहाँनिर चाहिँ अब मान्छेहरू यहाँ आएपछि चाहिँ हल्का रमाइलो हेर्छ नि, हेर्न सक्नुहुन्छ सबैजना रमाइलो गरेर। दर्शकवृन्द, हामी यतिखेर यो 3D आर्ट म्युजियमबाट तपाईँलाई भिडियो सामग्री देखाइरहेका छौँ र हामीले यहाँ जो साथी हुनुहुन्छ उहाँले यसको बारेमा हामीलाई मोनिटरिङ पनि गरिराख्नु भएको छ अथवा यहाँ हामीलाई के हो त यो तस्विरको बारेमा पनि जानकारी गराइराख्नु भएको छ। यो चाहिँ खास कसरी भिडियो बनाउने हो यसको बारेमा हामीलाई भनिदिनु न?
यो चाहिँ हाम्रो ताजमहल हो हैन हजुरहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ हजुरले हाम्रो यहाँ नेर क्यामेरा पोइन्टहरु देखाइदिएको छ त्यहाँ क्यामेरा पोइन्टमा हजुरहरु बस्ने है त्यसपछि यहाँ नेर चाहिँ ढुङ्गाहरुमा चाहिँ साच्चै नै हजुरहरु यो उयसमै बसेको जस्तो देख्छ के त्यही भएर यो ढुङ्गाहरुमा यसरी राखेर यो छुन लाग्को जस्तो गर्दा पनि हुन्छ है यसरी यसलाई यसरी यस्तो गरेर यसलाई चढ्न लाग्को जस्तो गर्दा पनि हुन्छ हजुरलाई जे मन लाग्छ हामीले चाहिँ हजुरलाई एउटा पोज सिकाउने हो यसरी खिच्न खिच्यो भने राम्रो देखिन्छ भनेर तर आफै हजुरहरू क्रिएटिभ भएर केही पोजहरू निकालेर हजुरले गर्न खोज्यो भने चाहिँ झन् राम्रो हुन्छ यहाँनिर चाहिँ हजुरले जसरी आफूलाई मन लाग्छ त्यसरी गर्दा राम्रो ओके अब यतापट्टिको यो बेस चाहिँ के हो यसमा चाहिँ हामी मेडिटेसन गर्न जस्तो गरेर बस्दाखेरि पनि राम्रो देख्छ यसमा चाहिँ यहाँनिर यसरी मेडिटेसन गर्न जस्तो गरेर बस्ने आनन्दले शान्तले पिसमा मेडिटेसन गर्न जस्तो गरेर बस्दाखेरि पनि यहाँ राम्रो देख्छ अब हामीले चाहिँ भने नि भनिहालेँ अघि नै मैले हामीले एउटा पोज सिकाउने हजुरहरूलाई कसरी खिच्दाखेरि राम्रो देख्छ कुन एङ्गलबाट खिच्दाखेरि राम्रो देख्छ भनेर एकचोटि देखाउने हो त्यसपछि हजुरहरू कसरी खिच्न चाहनुहुन्छ यो पोजमा हजुरहरूले आफैले क्रिएटिभिटी निकालेर आफैले सोचेर अरू पोज दिएर खिच्न खोज्यो भने पनि राम्रो आउँछ यहाँनिर चाहिँ है जस्तो अब यहाँनिर चाहिँ कहाँ कहाँबाट साथीहरू भिडियो बनाउनका लागि अथवा हेर्नका लागि आइराख्नु भएको छ डाटा छ यहाँसँग छ नि यहाँनिर अहिले त सिम्रादेखिबाट अस्ति भर्खर सिम्राबाट पनि आउनुभएको थियो मान्छे हटियाबाट आइरहनु भएको छ धेरै ठाउँबाट उहाँ पदम पोखरीदेखिबाट सबैतिरबाट चितवन जिल्ला जनकपुर के अरे जनकपुर उहाँ रक्सोलदेखिबाट धरि पनि मान्छेहरू आए भनेपछि मकवानपुर जिल्ला र मकवानपुर जिल्लाभन्दा बाहिरबाट पनि यहाँ भिजिट गर्न आइरहेको हजुर आइरहनु भएको छ अस्ति रक्सोलदेखिबाट त आउनुभएको थियो अब यसमा कुन वर्गका साथीहरूको बढी इन्ट्रेस्ट भएको देख्नुहुन्छ तपाईँले यहाँ चाहिँ म बे गरेको अब अन्टी भनौँ न अन्टीहरू जस्तोहरू चाहिँ धेरै टिकटकहरू बनाउने शौकिन भएको अन्टीहरू चाहिँ यहाँ धेरै जस्तो आइरहेको देखिन्छ मैले चाहिँ मेरो हिसाबमा चाहिँ अनि हजुर बच्चाहरू पनि आइरहेको हुन्छ धेरै नै आएको हुन्छ बच्चाहरू रमाएर जान्छ यहाँनिर खेलिरहेको हुन्छ है बच्चाहरूको पनि राम्रै हो अनि अन्टीहरू धेरै जस्तो चाहिँ ओके दर्शकवृन्द यो 3D आर्ट म्युजियममा जुन हेटौँडा 10 अवस्थित रहेको छ यहाँ चाहिँ मकवानपुर जिल्लाभन्दा बाहिरका साथीहरू पनि धेरै भिजिट गर्नलाई यहाँ आउनुहुन्छ भनेर मलाई यहाँको साथीले जानकारी दिइराख्नु भएको छ र तपाईँले टिकटकबाट पनि धेरै भिडियो सामग्रीहरू देख्नु भएको छ र यो मकवानपुरमा अवस्थित अथवा हेटौँडा 10 अवस्थित 3D आर्ट म्युजियमबाट कैद गरिएको भिडियोहरू पनि तपाईँले सोसियल साइटमा देखिराख्नु भएको छ हामीले यो बारेमा तपाईँलाई आज यहाँबाट तपाईँलाई भिडियो सामग्रीहरू देखाइरहेका छौँ र तपाईँलाई फेरि यो 3D आर्ट म्युजियमको भिडियोहरू हामी एक चरण देखाउँदैछौँ मकवानपुर जिल्ला र जिल्लाभन्दा बाहिरबाट धेरै साथीहरू यहाँ फोटो र भिडियोको लागि 3D आर्ट म्युजियममा आउनुहुन्छ बनाउनको लागि र कोही साथी हुनुहुन्छ यतिखेर सायद उहाँले यो ठाउँलाई एकदम मनोरञ्जन गरिराख्नु भएको छ होइन म उहाँसँग थोरै केही कुराकानी गर्छु है त नमस्कार हजुर सन्चै छ म हेटौँडा 9 लामचुरेबाट को गाउनु भएको म मेरो हस्बेन्ड र बेबीसँग कहाँबाट थाहा पाउनु भएको यो ठाउँमा यो चिजहरू साथीहरूले नि फेसबुकमा फोटोहरू हालेको अनि टिकटकमा देखाएको थिएँ अनि कहिले कहाँ रहेछ भनेर जाउँ भनेर फेरि लोकेसन नदेखेर त्यहाँ सोद्धा सोद्धा गरेर आएको कि लोकेसन देख्नु चाहिँ अलिकति गाह्रो रहेछ बरु बोर्डहरू त्यहाँ अगाडि राख्यो भने चाहिँ अलिक सजिलो हुने रहेछ हामी चाहिँ म टिसन रोड पुगेर अनि फर्केर आएको त्यहाँ पुगेर फर्केर आएँ कतिवटा टिकटक बनाउनु भयो त आज यहाँ छैन म भर्खरै आएको हो अब एकछिनमा जुन टिकटकमा तपाईँहरूले देखिराख्नु भएको थियो र अहिले यो ठाउँमा तपाईँ प्रवेश गरिसक्नु भएको छ होइन कस्तो लाग्यो राम्रो छ त्यहाँ देखाए जत्तिकै नै राम्रो रहेछ अब फोटो मात्र राम्रो आउँछ नि त कोही ठाउँ त तर यो चाहिँ रियलमा नै राम्रो छ दुईवटा फ्लोर छ फर्स्ट फ्लोर भर्खर भिजिट गर्दै हुनुहुन्छ होइन सेकेन्ड फ्लोर जानै बाँकी छ र जो साथीहरूले हामीलाई हेरिराख्नु भएको छ हेटौँडाबाट अथवा हेटौँडाभन्दा बाहिरबाट उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ आउनुपर्छ एकचोटि आउनुहोस् राम्रो रहेछ नयाँ कन्सेप्ट छ हेटौँडामा होइन यो त बाहिर काठमाडौँमा चाहिँ देखिएको थियो यहाँ राम्रो हो अब आफ्नो ठाउँमा भएको चिजलाई उ गर्नुपर्छ घुम्नुपर्छ घुम्नुपर्छ होइन साथ दिनुपर्छ भन्नुहुन्छ गर्नुभएको काममा होइन साथ दिनुपर्छ कहिलेकाहीँ मनोरञ्जन त हो नि कहिलेकाहीँ आउने त हो नि
भनेपछि अब एकदम धेरै टिकटक बनाउनुहोस् होइन, धेरै साथीहरूले रुचि हुने गरी ट्रेन्डिङमा पर्ने गरी होइन र भाइरल हुने गरी टिकटक बनाउनुहोस्। हामी यहाँलाई शुभकामना पनि दिन्छौँ र कुराकानी गरिदिनु भयो धन्यवाद। हस् थ्याङ्क यू। ओके दर्शक पनि धेरै साथीहरू आउनु भएको छ आज, हामी यद्यपि सबैसँग कुराकानी गर्न त हामी सक्दैनौँ, सो कोही साथीहरूसँग हामी कुराकानीलाई जोड्दैछौँ र यो ठाउँलाई कसरी लिइराख्नु भएको छ र यो ठाउँको बारेमा तपाईँले इन्फर्मेसन कहाँबाट पाउनुभयो यही फेरिफेरीमा हामी उहाँसँग कुराकानी गर्दैछौँ र 3D Art म्युजियमबाट आज हामीले तपाईँलाई यो भिडियो सामग्री देखाइरहेका छौँ। दर्शकबिन मकवानपुरको इन्द्र सरोवर झल्काउने खालको दृश्य तपाईँले देख्नु भएको छ, यसलाई तपाईँले 3D हामीले यतिखेर क्यामराबाट भिडियो गरिरहँदा तपाईँले 3D देख्न नसक्न पनि हुन्छ किनकि यसको एङ्गलबाट हामीले फोटो अथवा भिडियो कैद गर्नुपर्छ। यो हामीले कैद गरेको भिडियोलाई तपाईँले 3D नदेख्नु भएको हुनसक्छ, यद्यपि तपाईँ यहाँ आउनु भएर चाहिँ भिडियो अथवा फोटो तपाईँले कैद गर्नुभयो भने यो भागमा तपाईँले 3D देख्न सक्नुहुन्छ। हामी इन्द्र सरोवरबाट अगाडि लागिरहेका छौँ, ठुलो खोला छ होइन, यो ठाउँबाट अब हामी कसरी पार गर्न सक्छौँ सक्दैनौँ, तेरेसाजीले हामीलाई कसरी लिएर जानुहुन्छ त यहाँबाट हेरौँ है त। अब यहाँनिर चाहिँ हाम्रो यहाँनिर यसमा ठुलो बाँदर यतापट्टि साइडमा यस्तो ढुङ्गा छ है, होइन ढुङ्गाको यता गयो भने पनि देख्दैन राम्रो, त्यही भएर ठ्याक्कै यहाँ बिचमा हात राख्ने। अब यसलाई चाहिँ यसरी खुट्टा राख्ने अनि यसरी जिस्ता जस्तो गर्दा यसले यसरी हेर्दाखेरि बाँदरले मलाई हेरेको जस्तो देख्यो नि त, बाँदरलाई रिस उठिरहेको छ होइन, रिस उठाउन मैले के गरिरहेको छु त, यसलाई जिस्काएको जस्तो गर्दा पनि हुन्छ, जे गर्दा पनि मैले एउटा पोस्टी त नि हजुरले जसरी खिच्नु मलाई। अब यसमा अगाडितिरको भागहरू जुनमा ठुट्टाहरू देखिएको छ यसमा चाहिँ हामीले कसरी कैद गर्न सक्छौँ अगाडिको? अगाडिको यसमा चाहिँ अब यसरी हिँडेर गएर होइन र दर्शकबिन यो भूभाग दुईवटा फ्लोरमा अवस्थित छ यो 3D Art म्युजियम, हामीले तपाईँलाई केही ठाउँको पिक्चरहरू हामीले कसरी कैद गरिरहेका छौँ, भिडियो कसरी बनाउँछौँ भन्ने हामीले तपाईँलाई इन्फर्मेसन हाम्रो यहाँको तेरेसाजीले तपाईँलाई दिइराख्नु भएको छ र बाँकी हामी तपाईँलाई भिडियोमा देखाउँदैछौँ। दर्शकवृन्द हामी फर्स्ट फ्लोरमा भिजिट गरिसकेका छौँ र हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ र यहाँबाट हामीले तपाईँलाई भिडियो देखाइरहेका छौँ। सेकेन्ड फ्लोरमा कस्तो छ त भिडियो अथवा कति साथीहरू हुनुहुन्छ के भइरहेछ होइन, हामीले त्यहाँबाट पनि तपाईँलाई भिडियो देखाउन सेकेन्ड फ्लोरतर्फ अगाडि बढ्दैछौँ। सायद भिजिट गरेर आइसक्नु भएको हुनसक्छ है, नमस्कार गरेँ मैले यहाँलाई। नमस्कार, कहाँबाट आउनुभयो? म हेटौँडा कमानेबाट आएको। हेटौँडा कमानेबाट, हामी हेटौँडा टुडेबाट यहाँसँग कुराकानी गरिरहेका छौँ होइन, कहाँबाट थाहा पाउनु भएको यहाँ हेटौँडामा यो छ भनेर? अनि क्रममा साथीभाइहरूले पनि यो चाहिँ यहाँ चाहिँ इन्ट्रेक्सन गरेको हेरेको र त चाहिँ सूचना प्रविधिको माध्यमबाट चाहिँ हामीले थाहा पायौँ होइन, फेसबुक ट्विटर त्यही त आउँछ नि अहिलेको जमाना, त्यही भएर थाहा पायो, बच्चाहरूलाई हेर्न पनि ल्याइयो, ल्याउँदाखेरि रमाइलो पनि भयो, हेटौँडाको प्रादेशिक राजधानी नगरीमा यतिको हुनु एउटा गौरवको विषय पनि हो, यसलाई अझ व्यवस्थित बनाउँदै पनि लानुपर्छ र बच्चाहरू रमाए हामी पनि रमायौँ, यसलाई अझ व्यवस्थित बनाउँदै लैजाउँ भन्ने मेरो एउटा सुझाव। बच्चा खुसी भएपछि बाबुआमा त्यसै यसै खुसी भयो होइन, एकदम। को को आउनु भएको? हामी सपरिवार आएको हो, हाम्रो परिवार यहीँ हुनुहुन्छ। कस्तो लाग्यो सोसियल साइटबाट तपाईँले जुन कुरा देखिराख्नु भएको थियो आज भिजिट गर्नुभएको छ होइन, कस्तो लाग्यो यहाँलाई? एकदम मन छुने खालका पिक्चरहरू पनि रहे, कतिपय कुराहरू कतिपय एउटा सबभन्दा राम्रो त त्यो चाहिँ पानीमा चाहिँ त्यो वाटरफल भएको चाहिँ एकदम मन पऱ्यो र बुद्धको चाहिँ तपस्या गर्छ नि तलको र माथिको दुईवटाले एकदम मन छोयो, अरू त अब ठिक ठिकै छ, सबै राम्रै छ, समग्रमा मलाई मन पऱ्यो। ओके र अरू साथीहरू पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार। नमस्ते, कहाँबाट आउनु भएको? हेटौँडा कमाने। कस्तो लाग्यो? एकदम रमाइलो है, मलाई थाहा पनि थिएन, सुनेको चाहिँ थिएँ तर आज पहिलोचोटि अलि फिल गरेँ है, तर राम्रो छ, रमाइलो छ, इन्टरटेनिङ टाइपको छ, जे होस् होइन, सुरुमा त के हो यो जस्तो लाग्यो होइन, पछि बुझ्दै जा चित्रै चित्रै छ के हो जस्तो लाग्यो होइन, अनि पैसा खेरेको हो कि जस्तो पनि लाग्यो सुरुमा चाहिँ,
अनि त्यसपछि यसो बुझ्दै जाँदा कुरो त फरक पो रहेछ होइन यसमा अब भित्र छिर्सिएपछि त्यो अब फोटोलाई खिच्ने जुन तरिका हुन्छ क्यामेराको त्यो लेन्सदेखि लिएर एङ्गलसम्म मिलाएर खिच्दाखेरि एक्चुअल भन्छ रियालिटीमा चाहिँ फरक हुँदो रहेछ होइन रियालिटी समथिङ इज डिफ्रेन्ट होइन अब थ्री डी एउटा पिक्चर भिडियो के अरे मुभी भन्ने सुनेको थिएँ यहाँ त पिक्चर रहेछ मैले चाहिँ अब त्यो आज फिल गरेँ तर रमाइलो छ अब कोही यदि आउँदै हुनुहुन्छ अरे एकचोटि आउनुहोस् हेर्नुहोस् होइन अब मेरो त अब पहिलोचोटि एक्सपिरियन्स हो यो भर्खर खुलेको नयाँ पनि रहेछ यो अब दाइलाई थाहा भएको र आयो होइन रमाइलो छ राम्रो छ ल हामी सेकेन्ड फ्लोरमा प्रवेश गरिसकेका छौँ यहाँ पनि धेरै साथीहरूले भिजिट गरिराख्नु भएको छ फोटो भिडियोहरू बनाइराख्नु भएको छ र यसै क्रममा मसँग सानो मान्छे हुनुहुन्छ एकजना सानो मान्छेसँग हामी सानो कुराकानी गर्छौँ छट्ट गर्छौँ है त नमस्ते नमस्ते यहाँको शुभ नाम प्रसिद्धि प्रसिद्धि ओके प्रसिद्धि के हो पौडेल पौडेल अनि को को आउनु भयो नि यहाँ अङ्कल आन्टी मामु बाबा भाइ म अनि यहाँ के मन पर्यो नि यहाँलाई मलाई सबै मन पर्यो टिकटक बनाउने गरिरहेको छैन आज कतिवटा टिकटक ड्राफ्टमा राख्नु भयो नि तपाईँले बनाउनु भयो कि भएन कुन गीतमा बनाउनु भएको दुई दुई नाचार हुन्छ मन मिले प्यार हुन्छ मै हप्री बसे पछि बल्ल घर बार हुन्छ अनि यहाँ यो छ भनेर तपाईँलाई कसैले भनिदिनु भएको हो कि बाबाले ल्याउनु भएको हो कि तपाईँले जिद्दी गरेर ल्याएको हो कि के हो बाबाले ल्याइसकेको बाबाले ल्याइसकेको तपाईँलाई गीत पनि गाउन आउँछ हो र एउटा गीत गाइदिने गाइदिनु न त एउटा ओइ तेरो दात झार्दिम किन हिँड्नलाई गोलेप हान्दिम किन एक्लो रोटी पाक्दैन दुई मुटुको मिलन बिना कस्तो मिठो गीत गाउनु हुँदो रहेछ है ल कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद है त दर्शक पनि हामीले सानो मान्छेसँग छोटो कुराकानी गरिसकेका छौँ र यहाँ धेरै साथीहरू भिजिट गर्न आउनु भएको छ आज र यतिखेर हाम्रो साथमा हुनुहुन्छ हजुरहरू यता आइसन एक्चुअली है त म उहाँलाई कार्यक्रममा स्वागत गरौँ अथवा यो कुराकानीमा नमस्ते नमस्कार आराम हुनुहुन्छ हजुर कहाँबाट आउनु भएको कमानेबाट कस्तो लाग्यो रमाइलो लाग्यो हेटोडाको लागि त यो नौलो नै हो सुरुमा फेसबुक वालमा साथीहरूको फेसबुक वालमा देखाएको थियौँ अनि आज स्याटरडे अब नानीहरूलाई नि घुमाउन ल्याउँ भनेर ल्याएको पैसा खेरै गयो बेकार तिर्छु भने जस्तो भयो कि भएन छैन सुरुमा चाहिँ खाली खाली टुवानै परियो तर उहाँहरूले सिकाइदिनु भयो सिकाएपछि चाहिँ राम्रै लाग्यो राम्रै लाग्यो अनि को आउनु भएको यहाँको हाम्रो पुरै फ्यामिली नै आएको हजुर एकचोटि आएर भिजिट गरिदिनु होला यो हेटौडाको लागि चाहिँ नौलो नै छ अनि हेरेपछि तपाईँहरूलाई नि अवश्य मनपर्छ भन्नुहुन्छ हजुर ओके र थाहा पाउनु भयो होला तपाईँले पनि एकदम रमाइलो छ एकदम राम्रो छ यहाँ आएर तपाईँले भिजिट गर्नुभयो भने अनि मात्रै के हो त यहाँको वास्तविकता पक्कै पनि तपाईँले जानकारी पाउनुहुनेछ थ्री डी आर्ट म्युजियमबाट तपाईँलाई हामीले फोटो भिडियो भाइरल भइराखेको ठाउँबाट यो भिडियो देखाइरहेका छौँ र एकजना दुईजना हुनुहुन्छ यहाँनिर एकदम टिकटक बनाइराख्नु भएको हुनसक्छ होइन राम्री मान्छे हुनुहुन्छ हाँसिराख्नु भएको छ स्वागत गर्छु ल नमस्ते नमस्ते आराम हुनुहुन्छ क्यामेरामा हेरेर हेटौँडा पाँच पिप्लेबाट तपाईँ पनि आउनु न यता तपाईँहरू दाजु बहिनी कि दिदीभाइ दाजु बहिनी होइन कहाँबाट थाहा पाएर आउनु भएको यहाँ साथीहरू आएको थियो अनि टिकटकबाट नि हेरेर आएको टिकटक चाहिँ कसलाई मन लाग्छ धेरै बनाउन मलाई कतिवटा बनाउनु भएको छ आज दुई तिनवटा बनाएँ दुई तिनवटा अनि तपाईँले म बनाउँदिनँ टिकटक नाम भन्नुभयो तपाईँले छैन ईशान न्युपाने ईशान न्युपाने हाम्रो ईशा न्युपाने ईशा हो ईशान न्युपाने हेटौँडा पाँचबाट कस्तो लाग्यो यहाँभित्र प्रवेश गरेर तपाईँहरूलाई एकदम रमाइलो लाग्यो अब फोटोहरू खिच्दाखेरि अलि अनुभव छुट्टै आयो र दिदीले हामीलाई केही कुरा सिकाइदिनु पनि भयो त्यसमा झन् अलि हामीलाई फोटो खिच्न झन् आयो झन् रमाइलो लाग्यो हाम्रो ईशानलाई चाहिँ मलाई नि सबै कुरा राम्रो लाग्यो यहाँ नयाँ नयाँ कुराहरू देख्न पायो सिक्न पायो
यति हो। अब फोटो भिडियो हेरेर बसिराख्नु भएको छ जसले टिकटकमा देखिराख्नु भएको थियो अथवा यहाँ आउन भ्याउनु भएको थिएन, कसरी जाने के गरेर जाने भन्ने पनि हुनसक्छ कति साथीहरूलाई, होइन उहाँहरूलाई के भन्नुहुन्छ? हन्डा सोरुमबाट हन्डा सोरुम आएपछि हन्डा सोरुमको सेकेन्ड र थर्ड फ्लोरमा रहेको छ यो थ्रिडी आर्ट। हजुरहरू यहाँनिर आएर एकचोटि आएर फोटो खिचेर वा भिडियोहरू बनाएर रमाइलो गर्न सक्नुहुन्छ यहाँ आएर। तपाईँ अलि बोल्न कन्फिडेन्ट हुनुहुन्छ अनि दाइ अलि लाज मान्नुहुन्छ हो के कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है। धन्यवाद दर्शकवृन्द, हामी हेटौँडाको 10 नम्बर वडामा रहेको भुटनदेवी मन्दिर जाने बाटो र सोलिडारिटी स्कुल जाने बाटो यो होन्डा सोरुमको माथिपट्टि रहेको छ थ्रिडी आर्ट म्युजियम, हामीले यहाँबाट तपाईँलाई आज भिडियो सामग्री देखाइरहेका छौँ र यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया धेरैभन्दा धेरै साथीहरू माझमा तपाईँले यो भिडियो पुर्याउन चाहनुहुन्छ अथवा जो साथीहरूले थ्रिडी आर्ट म्युजियम हेटौँडामा कहाँनिर छ भन्ने अन्युल तपाईँलाई हुनसक्छ, सो तपाईँ यहाँ आउन चाहनुहुन्छ, टिकटक बनाउन चाहनुहुन्छ, फोटो भिडियोहरू तपाईँ कैद गर्न चाहनुहुन्छ, तपाईँ आफ्ना घरका नानी बाबुहरूलाई अथवा परिवारका अन्य सदस्यहरूलाई तपाईँ यहाँ भिजिट गराउन चाहनुहुन्छ भने पनि थ्रिडी आर्ट म्युजियमले तपाईँलाई वेटिङ गरेर बसिरहेको छ र तपाईँ एकपटक आएर यहाँ भिजिट गरेर कस्तो छ त तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजलाई हेटौँडा 10 को थ्रिडी आर्ट म्युजियमको यो ठाउँबाट क्यामेरा पर्सन सागर सापकोटाको साथमा देवकोटा कान्छो मनोज यहाँबाट छुट्टिन्छु। नमस्ते।